प्रशिक्षक अबुलदुल्ला अल्मितारी मॉरिशस विरुद्ध को हुने अन्तर्राष्ट्रिय महत्वपूर्ण खेल का लागि 32 सदस्य टोली को घोषणा गरेका छन्। टोली को घोषणा गर्ने क्रममा उनले 7 जना नयाँ खेलाडी समेटेका छन्। नेपालले माघ 18 र 15 गते दस्तत रंगशालामा महत्वपूर्ण फुटबल खेल खेल्दैछ। प्रशिक्षक अल्मितारीले 7 जना नयाँ खेलाडी समेट्ने क्रममा गोलरक्षक द्वय टिकेन्द्र थापा र शत्रुधन चौधरी, डिफेन्डर नवीन गुरुङ, मिडफिल्डर आकाश बुढामगर, कृतिस रत्न चुन्जु, सुदीप गुरुङ तथा फरवर्ड सुशील रायलाई टोलीमा पहिलो पटक समावेश गरेका छन्। यस्तै मिडफिल्डर देवेन्द्र तामाङ, सुभाष गुरुङ र फरवर्ड विमल घर्तिमगरले पनि टोलीमा पुनरागमन गरेका छन्। चोटका कारण देवेन्द्र र विमल लामो समयदेखि राष्ट्रिय टोली बाहिर रहेका थिए। मिडफिल्डर एरिक विष्ट पनि चोटका कारण सब च्याम्पियनसिप गुमाएपछि टोलीमा फर्केका छन्। यसअघि राष्ट्रिय टोलीबाट खेलिसकेका दर्शन गुरुङ प्रारम्भिक टोलीमा रहँदा डेब्यू गर्न बाँकी दिनेश हेमजङ पनि 34 सदस्य टोलीमा छन्। टोलीमा 5 गोलरक्षक, 6 डिफेन्डर, 16 मिडफिल्डर तथा 7 फरवर्ड छन्। इन्डोनेसियामा व्यावसायिक फुटबल खेलिरहेका रोहित चन्द भने प्रारम्भिक टोलीमा रहेका छन्। साफ च्याम्पियनसिप खेलेका टोलीबाट घाइते भएका नवीक श्रेष्ठ पनि टोलीमा छैनन्। त्यस्तै चर्चित खेलाडी विकेश कुथु, भरत खवास जस्ता खेलाडीहरू पनि प्रारम्भिक टोलीमा छैनन्।